एक जना व्यापारी एक जना मंत्री कहाँ पस्यो अरे यसो हेर व्यापारी पर्तिर पर्तिर हेर कतै राख्या छ कि केही पनि छैन खाली छ झोला सोला पनि छैन ब्याग छैन ब्रिफकेस छैन सुटकेस छैन व्यापारी खाली आयो अनि मन्त्रीले भनेछ तपाईँ किन आउनु केही कुरा भन्नु थियो खाली हात देख्छु त के भन्न आएको खाली गइहाल प्रहरीमा पनि देख्दैछ प्रहरी आएर यसो हेर्छ हाता के हजुर मेरो वरियता त माथि नै थियो हजुर खाली हात आएर वरियता कुरा गर्ने अवस्था